आदरणीय प्रभुका जनहरू सबैलाई जय मसीह छ। भजन संग्रह 127 को एकमा लेखेको छ, परम प्रभुले नै घर नबनाउनु भएता बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परम प्रभुले शहरको रक्षा नगर्नु भएता पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु तपाईँको यो वचनमा आशिष दिनुहोस्, हामीलाई गहिरा कुरा सिकाउनुहोस्। तपाईँ परमेश्वरले अनुग्रह कृपा पवित्र हामीलाई गर्नुहोस्, आशिष दिनुहोस्। येशूको नाममा आमेन। प्रभुका जनहरू यहाँ चाहिँ घरको विषयमा हुन्छ। घर चाहिँ बनाउनु परमेश्वर हुनुहुन्छ, घर परिवार निर्माण गर्नु हुने परमेश्वर हुनुहुन्छ, मानिसलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि मानिसहरूले मैले घर बनाएँ, मैले यो गरेँ, मैले करोडको बनाएँ, मैले सानो झुप्रो बनाएँ, विभिन्न प्रकारका घरहरू हुन्छ। घरको आफ्नो विशेषता हुन्छ। घरले तपाईँलाई दुःख पर्दा, वेदना गर्दा सुरक्षा दिन्छ। पानी पर्दा, हुरी आउँदा, बतास चल्दाखेरि तपाईँलाई हरेक प्रकारले चाहिँ घरको सुरक्षा घरले गर्ने गर्छ। घर एउटा आश्रय नै हो। घरबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसकारण चाहिँ घरमा चाहिँ हामी धेरै कुरा राख्ने गर्छौँ। अनि घर चाहिँ बनाउनु उहाँ नै हुन्छ। अनि हामी बनाउनेहरूले चाहिँ यदि परमप्रभुको इच्छा भएन भने, उहाँले बनाउनु भएन भने चाहिँ हाम्रो परिश्रम व्यर्थ हुन्छ। त्यसको जग हालेको, त्यसलाई वाल लागेको, ढोका लागेको, झ्याल लागेको, छानो लागेको, त्यो सबै नै व्यर्थ हुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ आफ्नो घर बनाउँदा ख्याल गर्नुपर्ने हुन्छ। आत्मिक घरको विषयमा यहाँ भनिएको छ। शारीरिक घर पनि यसलाई लिन सकिन्छ शाब्दिक अर्थमा, तर तपाईँ र म चाहिँ परमप्रभुले चाहिँ घर चाहिँ बनाउनुहुन्छ। अनि हामी चाहिँ यदि उहाँले बनाउनु भएन भने त्यो घर वा चाहिँ भएन भने चाहिँ बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परिश्रम बेकारमा गरेको हुन्छ, अनायासै गरेका हुन्छन्, जानमा अनजानमा, बुझेर नबुझेर, अर्थ बेअर्थ प्रकारको चाहिँ त्यो हुन्छ। त्यो परिश्रम चाहिँ व्यर्थ हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण चाहिँ हामीले घर बनाउँदा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। चाहनाले गर्दाखेरि हामीले चाहिँ आफ्नै प्रकारको घर बनाउन कोसिस गरिरहेका हुन्छ, तर परम प्रभुले घर बनाउन चाहनु भएको त्यो सुन्दर घर, त्यो झ्यालहरूबाट हावा आउने, ढोकाहरूबाट चाहिँ ओहोर दोहोर हुने, सुरक्षा दिने वालहरू, तपाईँ चाहिँ छानो राम्रो भएको, त्यो घरमा शान्ति भएको, त्यो घरमा चाहिँ येशु ख्रीष्ट भएको, त्यो घरमा चाहिँ मानिसहरू मेलमिलापमा शान्तिमा बसेको, त्यो घरमा चाहिँ विजयले हासिल गरेको परम प्रभु चाहिँ बास बसेको घर चाहिँ परम प्रभुले निर्माण गर्दै हुनुहुन्छ। धेरै मानिसहरूले घर बनाउनलाई जीवनभरि परिश्रम गर्छन्, दुःख गर्छन्। उनीहरूको परिश्रम ती गरेका हुन्छन् कि साध्य हुँदैन। उनीहरूको कति पसिना बगा हुन्छन्, कतिको गाली खाका हुन्छन्, कतिको चाहिँ वेदना, पैसा जोगाउनलाई भोक भोकै नाङ्गै नखाइकन, खाजा पनि नखाइकन उनीहरूले काम गरेका हुन्छन्। एक एक पैसा जम्मा गरेर उनीहरूले घर बनाउने काम गरेका हुन्छ। घर बनाउनु त्यत्तिकै मुस्किल छ, एकदमै सजिलो छैन, यो चाहिँ एकदमै गाह्रो काम हो। धेरै मानिसहरूले घर बनाउँछन् यस पृथ्वीमा, अनि त्यो घरमा उनीहरू बस्छन्, आनन्द रमाउँछन्, झगडा गर्छन्, अनि उनीहरूको चाहिँ विभिन्न किसिमको तनाव भएर जानुपर्ने हुन्छ। अन्तमा त्यति सम्पूर्ण घर आफैले बनाएको, आफ्नै मेहनतले बनाएको, परिश्रमले बनाएको घरलाई छोडेर जानुपर्ने हुन्छ। यो घर चाहिँ हामी चाहिँ सधैँ रहन सक्छौँ, यो घरबाट हामी विदाबारी हुनुपर्छ। यो मेरो घर हो, मसँग लात पूर्जा छ, मैले पसिना बगाएको, मैले रगत बगाएको, खाइ नखाइ गरेको घर हो, म यो घर चाहिँ बाट जान चाहन्न, म यहीँ बस्छु, मेरो घर हो भनेर हामीले दाबी गर्ने कुनै पनि कहीँ ठाउँ छैन। जब समय आउँछ, मानिस जानुपर्छ, अनि यो घर सुन्दर, जतिसुकै सुन्दर भए पनि, चाँदी हिरा मोतीले जडित भए पनि, त्यो झुप्रो भए पनि, पानी चुइनी भए पनि, जस्ताकै भए पनि, माटोकै भए पनि, वा कोठाको अर्काको घरमा बसे पनि, अर्काको घरमा बसे पनि, त्यो घर छोडेर मानिसले जानुपर्छ। त्यसकारण चाहिँ हामीले आत्मिक घर, जो घर हामी अनन्तसम्म रहनको निम्ति, मानिस कहाँबाट आयो, उसको किन जिउँछ, अनि ऊ किन मर्छ, तर बाइबलले प्रष्ट भन्छ परम प्रभुको घरमा चाहिँ जानु आवश्यक छ। अनि घर चाहिँ उहाँले बनाउनुहुन्छ। शाब्दिक अर्थमा यहाँ चाहिँ यहीँ बनाएको घर, पृथ्वीमा बनाएको घर बनाउनले गरेको परिश्रम व्यर्थ हुन्छ। तपाईँ र म चाहिँ कस्तो घर बनाउँदैछ? यही इँटाले, सिमेन्टीले, बालुवाले, माटोले, जस्ताले,
खम्बाहरूले काठहरूले जडिएको त्यसलाई मिस्त्री लगाएर गरेको हामी परिश्रम गर्दैछौँ कि होइन, यो घर त व्यर्थ रहेछ, अर्को घर जुन घर हामी चाहिँ सधैँ बस्नको निम्ति अनन्त अनन्तसम्म बस्नको निम्ति त्यो घर पनि हामीले तयार पार्नुपर्छ, निर्माण पार्नुपर्नेछ। नियम्ज परमप्रभुले नै घर बनाउनु नबनाउनु भए त उहाँले नै बनाउनुहुन्छ। हामीले उहाँलाई चाहिँ जब उहाँमाथि हाम्रो चाहिँ दृढ विश्वास हुन्छ, उहाँमा हाम्रो भरोसा हुन्छ, उहाँमा हाम्रा सम्पूर्ण कुरा आशा गर्छौँ, उहाँको पथमा हिँड्छौँ अनि उहाँले आफ्नो घरमा मानिसलाई बोलाउनु, उहाँको घर सुन्दर छ, उहाँको घरमा मृत्यु छैन, उहाँको घरमा वेदना छैन, कष्ट छैन, दुःख छैन, त्यहाँ धारा किटाई छैन, आँसु झार्नु पर्दैन, त्यहाँ तडपन छैन, त्यहाँ चाहिँ शान्ति छ, त्यहाँ कहिले मृत्यु हुँदैन, कहिले खानु पर्दैन, त्यहाँ किचन हुँदैन, त्यहाँ बाथरुम हुँदैन। परमप्रभु परमेश्वर नै ज्योति हुनुहुन्छ। यो संसारमा रहेको सूर्य चाहिँदैन, जुन चाहिँदैन, उहाँ स्वयं ज्योति हुनुहुन्छ। त्यस्तो घर परमप्रभुले बनाउनु भएको छ अनि हामी चाहिँ त्यो घरको लागि हामी तृष्णा गर्नुपर्छ। धेरै व्यक्ति यो संसारकै घरमा रुमलिएका छन्, संसारकै घरमा उनीहरू चाहिँ अल्मलिएका छन्, खाना लाउन चाहिँ उनले घरेका छन् अनि घर बनाउँछन्, जग हाल्छन्, जागिर गर्छन्, पैसा कमाउँछन्, बिहेबारी गर्छन्, छोरछोरीलाई हुर्काउने बढाउने काम गर्छन्, तर त्यो घर चाहिँ छोडेर जानुपर्ने हुन्छ। त्यस कारण चाहिँ वास्तवमा मानिसहरूले यो संसारका अरबौँ मानिसहरूले बनाएका घर व्यर्थ हुँदो जान्छ, त्यो छोडेर जानुपर्छ। अमेरिकामा बनाएको सयौँ तल्ला घर पनि छोडेर जानुपर्छ। झुपडीमा रहेका अफ्रिकाका यही नेपालका अरू देशका झुपडीमा रहने सुकुम्बासीमा रहने व्यक्तिले पनि त्यो आफ्नो सानो कोठा छोडेर जानुपर्छ, त्यो घरबाट विदा हुनेर जानुपर्छ। त्यस कारण चाहिँ घर परमप्रभुले बनाउनुहुन्छ अनि उहाँले नबनाउनु भए त तपाईँ र मेरो सबै व्यर्थ हुन्छ। अनि यो व्यर्थको काम हामीले गर्नु हुँदैन, परमप्रभुलाई नै हामीले घर बनाउन दिनुपर्छ। उहाँले चाहिँ यस्तो प्रकारको घर बनाउनुहुन्छ। यही बाइबलमा लेखिएको छ, मत्तीको पुस्तकमा लेखिएको छ, 24 लेखिएको छ, 7:24। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, भनेको ख्रिसमाथि बनायो। उहाँ चट्टान ख्रिस येशु हुनुहुन्छ। त्यो बुद्धिमान व्यक्तिले त्यो मान्छेले उहाँको वचन सुन्यो, पालन गर्यो, उसलाई चाहिँ एउटा बुद्धिमानसँग तुलना गर्यो। सायद यो संसारमा ऊ थाङ्ने होला, ऊ एकदम गरिब होला, ऊ चाहिँ अनपढ होला, ऊ चाहिँ केही नभएको होला, तर परमप्रभुको वचन सुन्यो, परमप्रभुको वचन पालन गर्यो, परमेश्वरले परमेश्वरको दृष्टिमा उसलाई बुद्धिमा, सांसारिक दृष्टिमा ऊ मूर्ख, त्यो व्यक्तिले यो संसारमा यस पृथ्वीमा चाहिँ उसले जग हालेन, उसले चट्टानमा जग हाल्यो। अनि आज घर मानिसहरूले बनाउँदाखेरि जग चाहिँ चट्टान ढुङ्गाहरू हालेको हामी देख्छौँ। हो, त्यो घर बलियो हुन्छ, भूकम्पले आँधी बेरीले हुरीले कयौँ वर्षसम्म त्यसलाई भत्काउन सक्दैन, तर लामो समयसम्म 60-70 पछि त्यो घर पनि भत्केर जान्छ, त्यो घर पनि चर्केर जान्छ, त्यो घरको आयु सकिन्छ, त्यो करोडौँ बनाएको घर पनि एउटा चाहिँ कङ्क्रिटमा एउटा चाहिँ रूपमा परिणत हुन सक्छ। त्यस कारण यहाँ परमप्रभुले त्यही भन्नुहुन्छ, त्यो बुद्धिमान मानिसले चट्टानमाथि आफ्नो घर बनायो। तपाईँ र म आज यस घरको लागि चिन्ता नगरौँ, यो घर चाहिँ को लागि परमप्रभुले दिनुभयो भने प्रभुलाई धन्यवाद दिउँ, जसले दिनुभयो उहाँलाई धन्यवाद दिउँ। तर हामीले चाहिँ यस संसारमा रहेको घरको निम्ति मरि मेट्नु पर्छ, तर त्योभन्दा बढी चाहिँ उत्साहित हुनुपर्ने, जोसिलो हुनुपर्ने, जागिरलो हुनुपर्ने त्यो घर हाम्रो स्वर्ग हो, त्यो घर ख्रिस येशूले बनाउनु भएको हो, त्यो घर परमप्रभु परमेश्वरले बनाउनु भएको हो, परमेश्वर पवित्र आत्माले बनाउनु भएको हो, पिता पुत्र पवित्र आत्माले त्यो घर बनाउनुको त्रिएक परमेश्वरले अनि चट्टानमा त्यसले बनायो अनि पानी पर्यो, हेर्नुहोस् बाढी आयो अनि होरी चल्यो, त्यसमाथि बजारियो र पनि त्यो घर ढलेन। यस्तो घर कहिले नढल्ने। आजको समयमा पानी परिरहेको छ, बाढी आइरहेको छ अनि मानिसका घरहरू पुरिएका छन्, भत्केका छन्, बगाएका छन्, चर्किएका छन्, चुइएका छन्। मानिसले यो संसारी घरमा नै मानिसहरू भुलेको देखिन्छ। यस्तो घर जो ख्रिस येशूले परमप्रभुले नै घर बनाउनुहुन्छ अनि त्यो घरमा हामी हुन्छौँ अनि त्यो चाहिँ आत्मिक घर हो। त्यस्तो घर हामी सजिलै प्रकारले बनाउन सक्छौँ, एकदम सामान्य प्रकारले नै हामी त्यो गर्न सक्छौँ।
उहाँको वचन सुन्ने पालन गर्ने यही दुईटा कुराले चाहिँ त्यो घर हामीले बनाउन सक्छौँ। पानीले ठुलो परीक्षाले पानी मुसलधारे पानी ठुलो पानीले पनि त्यो घरलाई केही बिगार्न सक्दैन। बाढी त्यो ठुलो बाढी डरलाग्दो बाढीले पनि त्यसलाई केही गर्न सक्दैन। ठुलो हुरी बतास उडाउने मान्छेलाई उडाउने त्यो बतासले पनि त्यो हुरीले पनि त्यस घरलाई केही गर्न सक्दैन। घरमाथि त्यो सम्पूर्ण तिनटै कुरा बजारियो तर पनि त्यो ढलेन। हेर्नुहोस् त आज नढल्ने घर तपाईँ र म चाहिँ ढल्ने घरको लागि यहाँ हामी अनेक अनेक गर्ने गर्छौँ। अनेक अनेक कुराहरू हामी चाहिँ परमेश्वरको विरुद्धमा गएर गर्ने गर्छौँ। यही घर मानिसले भन्छन् तिमीले घर बनायौ, तिमीले काठमाडौँमा घर बनायौ, गाउँमा घर बनायौ, विभिन्न ठाउँमा बनायो, अमेरिकामा बनायौ, अस्ट्रेलियामा बनायौ भनेर मानिसहरूले तिमीले घर कहाँ बनायौ। तर बाइबल प्रष्ट भन्छ तपाईँ र मेरो घर चाहिँ परमप्रभु परमेश्वर आफैले बनाउनुहुन्छ। केवल हामीले परमेश्वरको वचन पालन गऱ्यौँ सुन्यौँ भने हामीले त्यो घर चाहिँ बनाएका हुन्छौँ। हामीलाई कुनै कुराको चिन्ता हुँदैन। हो संसारमा सबै धर्मका सबै जातिका सबै मानिसहरू बुद्धिजीवी मूर्ख हरेक तहका मानिसहरू जुनसुकै जातका हुन् उनीहरू मरेर जा तर हाम्रो निम्ति ख्रिस्ट येशूले राखिदिनु भएको वचन आधारितको घर उहाँसँग छ। त्यो कसैले ढलाउन सक्दैन, शैतानले ढलाउन सक्दैन, रोग बिमारले ढलाउन सक्दैन, असङ्खले शङ्खाले ढलाउन सक्दैन, कुनै चिजले पनि तपाईँ र मलाई त्यो घर एभेन हाम्रो शरीरले पनि त्यो भत्काउन सक्दैन, हाम्रो इच्छाले पनि भत्काउन सक्दैन, ढल्न सक्दैन। त्यो घर यस्तो घर बलियो घर त्यो घरमा हामी सम्पूर्ण मानव जातिलाई नै त्यहाँ पुर्याउनु पर्ने देखाउनु पर्ने बुझाउनु पर्ने हो। तर हामीले कति गरेका छौँ परमप्रभु परमेश्वर आफै जान्नुहुन्छ, उहाँ आफैले नै काम गर्नुहुन्छ। त्यो घरको निम्ति तपाईँ र म कति तिर्खाएका छौँ, त्यो घरको निम्ति हामी तपाईँ र म चाहिँ कति चाहिँ कृषित भएका छौँ त्यो महत्त्व छ। किनकि त्यो चट्टानमाथि बसालिएको थियो, आहा कति राम्रो कुरो उत्साहित कुरो त्यो चाहिँ चट्टानमाथि बसालिएको थियो। जसले मेरा यो वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। हेर्नुहोस् त आज संसारको घर चाहिँ यस्तो हुन्छ, हामी चाहिँ करोडौँ पैसाका लगानी गरेर चाहिँ बालुवामाथि हामीले घर बनायो भने हामीलाई के फाइदा, व्यर्थ भन्यो। यहाँ त्यही भनिएको छ परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ। आज मानिसहरूले यही व्यर्थको काम गरिरहेका छन्। कस्तो घर बनाइरहेका छन्? हो उनीहरूले चाहिँ राम्रो घर चिटिक्क सुहाउँदो राम्रो वाव उनी सुन्दर घर देखु देखु लाग्ने टोपी झर्ने टिलिक्क टल्केको घर हुन सक्छ तर त्यो विश्वासको घर त्यो चाहिँ मृत्यु पछिको घर त्यो आस्थाले बनाएको घर कुनै धर्मले होइन कुनै सिद्धान्तले होइन त्यो घर विश्वासले नदेखेको परमेश्वरले हामीले देखेन परमेश्वरलाई आफ्नो यी नाङ्गा आँखाले आत्मिक रूपमा हामीले आत्मामा हामी परमेश्वरलाई देख्न सक्छौँ उहाँको आज्ञा पालन गरेर। आज मानिसहरू चाहिँ बालुवामाथि बनाउँदैछ। होसियार रहनुहोस् मेरा प्रियहरू, म पनि होसियार रहनुपर्छ कि हामी कसमाथि चाहिँ घर बनाउँदैछौँ। के परमेश्वरको वचन हामी प्रचार मात्र गर्छौँ पालन गर्दैनौँ भने हामी बालुवामाथि घर बनाउँदैछौँ, बालुवामाथिको घर बनाउँदैछौँ। हामी प्रियहरू तपाईँ र मैले बुझ्नुपर्ने, पानी पर्यो फेरि बाढी आयो अनि हुरी चल्यो त्यस घरमाथि बजारियो त्यो घर ढल्यो। हेर्नुहोस् धेरै मानिसहरूले यस्तो घर चाहिँ ढलेको छ उनीहरूको विश्वासको घर। उनीहरूले परमेश्वरले राखिदिनु भएको मुक्ति, परमेश्वरले राखिदिनु भएको शान्ति, परमेश्वरले राखिदिनु भएको चङ्गाई, परमेश्वरले राखिदिनु भएको आशिष भन्दा पनि शारीरिक कुरामा ती मानिसहरू लागे विश्वासी जनहरू अनि उनीहरू चाहिँ परमेश्वरमा होइन अरू कुरामा उनीहरूले भरोसा गरे अनि उनीहरूले घर बनाउन थाले, सपनाको घर बनाउन थाले, अपेक्षाको घर बनाउन थाले, डलरको घर बनाउन थाले, भेटीको घर बनाउन थाले अनि परम प्रभुले चाहिँ त्यो चाहिँ घर भने जस्तो उनले बनाउन सकेनन्। पानी बाढी र हुरी तिनवटा चिजमाथि त्यो घर बजारिँदा त्यो घर बङ्लाङ बङ्लुङ ढल्यो। भूकम्पले कसरी चाहिँ घर ढल्यो, कति हाम्रा प्रियजनहरू हाम्रा नेपालका मानिसहरू 8,000 बढी मानिसहरूले मृत्यु वरण 30 सेकेन्ड जतिमा उहाँहरूको ज्यान गयो उहाँहरूले बनाएका घरले नै किचेर। यो घर ढल्यो त्यो ढल्दा तपाईँ यदि त्यो घर भित्र हुनुहुन्छ भने बालुवामा बढाएको तपाईँ हाम्रो परिवार
हाम्रो आफन्त छिमेकीहरू सम्पूर्ण मान्न सक्छन्। त्यस कारण तपाईँ र मैले चाहिँ कहिले पनि खेलाची परमेश्वरमा गर्नुहुन्न, परमेश्वर ठट्टा गर्नुहुन्न। हामी हो, हामी धेरै कमजोर मानिसहरू छौँ होला, हामी परमेश्वर पश्चातपदले फर्कौँ, बलियो हौँ, अब नगरौँ। परमेश्वरको वचनले नै भन्छ, हामी परमेश्वरको वचनलाई पालन गर्नलाई हर हमेसा तयार रहौँ। परमेश्वरको वचनले हामीलाई जहिले पनि उत्साह दिन्छ, यस्तो कुरा नगर, उहाँले चाहिँ चेतावनी दिइरहनु भएको छ। अनि यसको ठुलो विनाश भयो, त्यो मानिसको ठुलो विनाश भयो, त्यो परिवारको ठुलो विनाश भयो, त्यो छिमेकीको ठुलो विनाश भयो, त्यो समाजको ठुलो विनाश भयो, त्यो देशको ठुलो विनाश भयो। आज तपाईँ र मलाई चाहिँ त्यो विनाशबाट फर्काउनलाई परमप्रभुको घरतिर, हाम्रो घरतिर होइन, अनि परमप्रभु हुन्छ। हामीले त कहिले काहीँ व्यर्थैमा घर बनाइरहेको, व्यर्थैमा चाहिँ सेवकाई गरिरहेको जस्तो, व्यर्थैमा चाहिँ अनेक अनेक कुरा गरेको हुन्छ, हाम्रो चाहिँ परिश्रम व्यर्थ छ। त्यस कारण हामीले परमप्रभुले बनाउन दिनुपर्दछ। कस्तो मिठो वचन यहाँ परमप्रभुले भन्नुहुन्छ, परमप्रभुले नै घर नबनाउनु भए ता बनाउनेहरूले गरेको परिश्रम व्यर्थ। त्यस कारण चाहिँ सोलोमनले पनि संसारमा व्यर्थ व्यर्थ छ, यो सूर्यमुनि सबै व्यर्थ छ, तर याद गर्नुहोस् मेरा प्रियहरू, सूर्यमुनि व्यर्थ व्यर्थ छ, तर सूर्यभन्दा माथि होइन चाहिँ त्यहाँ चाहिँ फेरि सबै अर्थै अर्थ छ। अन्डर द सन होइन, सन र सन छोरा, अनि छोराभन्दा माथि दुइटै सन एसएसबाट आउँछ, एसुयन सन, एसुयन सन। हामी चाहिँ सनमाथि उहाँको ईश्वरका पुत्रमाथि जो चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँले कहिले पनि पाप गर्नु भएन, कहिले पनि उहाँले चाहिँ विवाह गर्नु भएन, कहिले पनि दुष्ट काम गर्नु भएन, व्यवस्था उहाँले पालन गर्नुभयो, व्यवस्थामा उहाँ रहनुभयो, व्यवस्था अनुसार उहाँले चाहिँ आफ्नो बलिदान गर्नुभयो, रगत उहाँले बगाउनु भयो, अनि तेस्रो दिनमा बौरी उठिजानु भयो, अनि सदाको निम्ति हामीलाई पवित्र आत्मा पठाउनु भयो। अनि हामीलाई पवित्र आत्माले भित्रका रहस्यका गुणहरू, रहस्यका कुराहरू चाहिँ ल्याउन दिनुहुन्छ। आज यही घर, त्यो घरको निम्ति हामी तृष्णा गर्नुपर्छ। परमप्रभुको घर हामी, अनि यहाँका बालमा बनाउने घर होइन, हामीले जहिले पनि ओ चट्टानमाथि, क्रिस्ट येशुमाथिमा भनेको चाहिँ हामी वचन सुन्ने मात्र होइन, पालन गर्ने। धेरै मानिस सुन्न मात्र आउँछन्, हजारौँ वचनहरू सुन्छन्, हजारौँ पल्ट चर्च जान्छन्, सङ्गति गर्छन्, प्रार्थना गर्छन्, अनि उनीहरूको जीवन त एउटा जीवनशैली भइसकेको हुन्छ। वचन सुन्यो, फेरि आयो, फेरि बिर्स्यो, त्यसलाई पालन गर्नतिर लाग्दैन। अनि यही संसारको घर सिँगार्नमा उनीहरूले आफ्नो जीवन गर्छन्। मिठो खाने, घरमा कलर लाउने, घर सजाउने, विभिन्न सामग्री राख्ने, टिभी राख्ने, सोफा सेट वर्ष वर्षमा फेर्ने, अनि आफ्नोलाई पनि फेर्ने, घर किचन गर्ने, बाथरुम बनाउने, अनेक अनेक कुरा हुनसक्छ मेरा प्रियहरू। यही घरको निम्ति हामी मरि मिटिएका छौँ, हामी परमेश्वरलाई बिर्सेको त छैनौँ, तर पनि यही घरको लागि छ भने हामी बालुवामा बनाएको ठहरिन्छ। त्यस कारण प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्। परमप्रभुले नै तपाईँको निम्ति घर बनाउनुहुन्छ, तपाईँ र मेरो निम्ति हामी आस्थाको त्यो विश्वासको घर कसैले ढलाउन सक्दैन, त्यो शैतानले ढलाउन सक्दैन, आफै ढलिसकेको छ। हाम्रो शरीरले ढलाउन सक्दैन, यो शरीर एकचोटि ढल्ने छ, यी सम्पूर्ण कुराहरू देखेका गरेर सबै ढल्ने छन्, तर हाम्रो विश्वासले हामी कहिले ढल्ने छैनौँ। त्यस कारण म यही तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली चाहिँ व्यर्थ हुन्छ। आदरणीय मेरा जनहरू, प्रियजनहरू, तपाईँले देख्नुभयो अमेरिकाको डोनाल्ड ट्रम्पलाई हेर्नुभयो, उनी भाषण गर्ने क्रममा चाहिँ उनको कानमा गोली लायो, उनलाई चाहिँ त्यहाँ त्यत्रो सुरक्षा व्यवस्था गरिएको थियो, सबैभन्दा सुरक्षित ठाउँ अमेरिका भनिन्छन्, त्यहाँ त कडाभन्दा कडा सुरक्षाको बिचमा उनलाई राखिएको थियो, तर त्यो सबै व्यर्थ भयो, उनका अलिकति जोगियो, परमेश्वरले जोगाउनु भयो। हेर्नुहोस्, अनि ती व्यक्तिले चाहिँ परमेश्वरको वचनमा उनी पर घोषणा गरेका थिए, परमेश्वरमा भरोसा गरेका थिए, त्यसकारण ट्रम्प भन्ने व्यक्तिलाई परमप्रभुले चाहिँ जोगाउनु भयो, रखवाली
गर्नुभयो। हेर्नु सहर परमप्रभुले सहरको रक्षा गर्नु भएन भने पालहरूले गरेको रखवाली व्यर्थ हुन्छ। त्यो पनि व्यर्थ हामीले यही हामीले चाहिँ हेर्यौँ चाहिँ यो बङ्गलादेशमा हामीले हेर्यौँ। बङ्गलादेशमा हेर्नुहोस् त त्यहाँ कति सिपाहीहरू थिए, सैनिक थिए, प्रहरीहरू थिए, सबै थिए। तर पनि मेरा प्रियहरू हो त्यसले उनीहरूले त्यस देशलाई रखवाली गर्न सकेनन्, त्यो सहरलाई जोगाउन सकेनन्, उनीहरूको आफ्नो प्रधानमन्त्रीलाई जोगाउन सकेनन्, भाग्नु पर्ने भयो। हेर्नुहोस् परमप्रभुले सहरको रक्षा गर्नु भएन भने हाम्रो रक्षा गर्नु यो सहर रक्षा गर्नु हुने परमप्रभु हुनुहुन्छ। यी पुलिस प्रहरी सैनिक भनेको चाहिँ हामीले चाहिँ एक प्रकारले सान्त्वना दिने मात्र, हामीले बङ्गलादेशबाट थाहा पाउँछौँ ओ त्यो ठुलो चाहिँ प्रहरी ठुलो चाहिँ सैनिकका दलहरूले केही पनि गर्न सक्दैन। यी विद्यार्थीहरूको आन्दोलन तपाईँ र मलाई कस्तो थाहा छ है। त्यसकारण परमप्रभुले सहरको रक्षा गर्नु भने त पालेहरूले चाहिँ गरेको रखवाले व्यर्थ हुन्छ, पालेहरूले गरेको सुरक्षाकर्मीले गरेको व्यर्थ हुन्छ, यहाँ पनि व्यर्थ भन्ने। त्यस कारण हाम्रो रक्षा गर्नु पनि परमेश्वर हुनुहुन्छ। हाम्रो रक्षा कहिले पनि उग्नुहुन चाहिँ उहाँ चाहिँ उग्नुहुन्न, सुत्नुहुन्न, उहाँले हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। हामी सुत्छौँ, हामी उग्छौँ, उहाँ चाहिँ हाम्रो निम्ति रक्षक हुनुहुन्छ भनेर भजन सङ्ग्रह 121 हामीले पढ्न सक्छौँ। त्यो पनि तपाईँहरूले पढ्नलाई म हार्दिक अनुरोध छौँ। त्यस कारण परमप्रभुको वचनमा तपाईँ उत्साहित हुनुहोस्, परमप्रभुको वचन तपाईँले पालन गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आदरणीय मेरा प्रियजनहरू तपाईँहरूलाई धेरै धन्यवाद छ। परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुहोस्। तपाईँले यो वचनलाई मनन गर्नुहोस्, विचार गर्नुहोस् अनि परमप्रभुको वचन सरल परमेश्वरको वचन पालन गर्नुहोस्। धेरै धेरै धन्यवाद। जय मसीह सबैलाई।